नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा चाहिँ आज पनि हामी कक्षा 6 अनिवार्य विषय इकाइ 3 क्षेत्रमिति पाठ 10 परिमिति क्षेत्रफल र आयतन अन्तर्गत आज हामी सडमुखा र घनको आयतन भोल्युम अफ क्युबाइड एन्ड क्युबको बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सडमुखा र घनको आयतनको बारेमा छलफल गर्नुभन्दा अगाडि सडमुखा भनेको के हो, घन भनेको के होला एकपल्ट सम्झनुस् त। यो सडमुखा भनेको के होला पक्कै पनि यहाँलाई याद छ। हेर्नुस् त, हाम्रो दैनिक जीवनमा हामी देख्न सक्छौँ हो। जस्तै सलाई हेर्नुस् है, सडमुखा एकपल्ट यहाँ हेर्नुस् त। सडमुखा भन्ने बित्तिकै के छ भन्दा यहाँ कतिवटा सतह छ, 1 2 3 4 5 6 छवटा कस्तो छ त भन्दा आयताकार। यस्ता 6वटा आयताकार सतहहरू मिलेर बनेको ठोस आकृतिलाई हामी सडमुखा भन्दछौँ। हेर्नुस् त, 6वटा के छ, आयताकार सतहहरू मिलेर बनेको छ। दायाँ बायाँ हो, 2टा भयो, अगाडि पछाडि 2 4वटा, माथि र तल गरे 6वटा आयताकार सतहहरू मिलेर बनेको ठोस वस्तुलाई हामी के भन्छौँ, सडमुखा भन्दछौँ। अब हाम्रो दैनिक जीवनमा यस्ता सडमुखाकार आकृतिहरू भएको हामी देख्न सक्छौँ। जस्तै हेर्नुस् त, सलाई देख्न सक्नुहुन्छ। त्यस्तै अरू के हुन्छ होला एकपल्ट सम्झनुस् त। हो पक्कै पनि अरू हेर्नुस् त, गोटी हुनसक्छ, डाइस हो, अरू टुथपेस्टको बट्टा हुनसक्छ हो। त्यस्तै विभिन्न कार्टुनहरू हुनसक्छ। यस्तो आकृतिलाई हामी के भन्छौँ भन्दाखेरि सडमुखाकार आकृतिको छ भनेर हामी भन्न सक्छौँ। त्यसो भए सडमुखा भनेको के रहेछ हेर्नुस् त। हो, 6वटा आयताकार सतहहरू भएको ठोस आकृतिलाई हामी क्युबाइड अर्थात् सडमुखा भन्दछौँ। यो त यहाँलाई थाहा छँदैछ। त्यसो भए घन भनेको के हो एकपल्ट सम्झनुस् त। हो, क्युब अर्थात् घन। घन भन्ने बित्तिकै पनि यस्तो सडमुखा हो। हेर्नुहोस् है, यसको पनि 6वटा आयताकार सतहहरू मिलेर बनेको छ। यो पनि सडमुखा हो। तर घनमा के हुन्छ भन्दा यसको हेर्नु त, लम्बाइ यहाँ नाप हेर्नु, यसको मेजरमेन्ट गरौँ, नाप लियौँ, कति छ हेर्नुहोस् त, 5 सेन्टिमिटर लम्बाइ हो। चौडाइ पनि 5 सेन्टिमिटर छ, उचाइ पनि यसको छ 5 नै छ। भनेपछि लम्बाइ, चौडाइ र उचाइ बराबर भएको सडमुखा रहेछ यो। भने यस्तो लम्बाइ, चौडाइ र उचाइ समान भएको, बराबर भएको सडमुखालाई हामी के भन्छौँ, घन भन्छौँ। अब यस्तो हाम्रो दैनिक जीवनमा कहाँ कहाँ हामी देख्न सक्छौँ एकपल्ट सम्झनुस् त। जस्तै डाइस, गोटी देख्न सक्नुहुन्छ हो। सबै लम्बाइ, चौडाइ र यसको उचाइ के हुन्छ, समान बराबर हुन्छ। अब त्यस्तै देख्न सक्नुहुन्छ रुबिक्स, अर्को क्युब हेर्नु, जसको लम्बाइ, चौडाइ र उचाइ के छ त यहाँ बराबर छ। यसबाट हामी भन्न सक्छौँ कि लम्बाइ, चौडाइ र उचाइ बराबर भएको सडमुखा भनेपछि घन भनेको पनि एउटा के रहेछ त, सडमुखा नै रहेछ। तर कस्तो सडमुखा, लम्बाइ, चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्दा रहेछौँ त, घन अर्थात् क्युब भन्दछौँ। अब रह्यो आयतन। के हो त आयतन भनेको एकपल्ट सम्झनुस् त। पक्कै पनि यहाँलाई याद छ होला है। आयतन भन्ने बित्तिकै कुनै पनि वस्तुले ओगटेको ठाउँलाई त्यस वस्तुको आयतन भन्दछौँ। आयतनलाई केमा लेखिन्छ त, घन एकाइमा लेखिन्छ। हेर्नुहोस् त, आयतन अर्थात् भोल्युम भनेको के रहेछ त, कुनै पनि वस्तुले कति ओगटेको छ, ओगटेको ठाउँलाई त्यस वस्तुको के भन्छ त, आयतन। अनि आयतनको एकाइ के रहेछ त भन्दा आयतनलाई घन एकाइमा लेखिन्छ। अब हेर्नुहोस् त, के हो त अब यो, कुनै पनि ठोस वस्तुको आयतन कति छ भन्नु, त्यो ठोस वस्तुमा हो, त्यो ठोस वस्तुमा 1 घन एकाइका कतिवटा घनहरू अटाउँछन् भनेर गणना गर्नु हो। अब हेर्नुहोस् है, जस्तै हेर्नुहोस् त, एउटा घन, यसको लम्बाइ कति छ यहाँ 1 सेन्टिमिटर, चौडाइ पनि 1 सेन्टिमिटर रहेछ, उचाइ पनि 1 सेन्टिमिटर छ। भनेपछि यो के भयो त, लम्बाइ, चौडाइ र उचाइ बराबर छ भनेपछि यो के भयो, एउटा घन भयो। अनि यो
सेन्टिमिटरमा दिएको छ, यसलाई के भन्न सक्छौँ? 1 घन सेन्टिमिटर, 1 cm क्युब पनि हामी भन्न सक्छौँ। अब त यो युनिट तपाईँहरूको सेन्टिमिटरमा छ, यहाँ 1 सेन्टिमिटर 1 सेन्टिमिटर 1 सेन्टिमिटरमा छ, तसर्थ यसलाई हामी के भन्न सक्छौँ भन्दा यो 1 घन सेन्टिमिटरको छ भनेर हामी भन्न सक्छौँ। यदि यो एकाइ मिटर 1 मिटरको भएको भएदेखि हामी के भन्न सक्थ्यौँ? 1 घन मिटरको छ भनेर हामी भन्न सक्थ्यौँ। भनेपछि हेर्नुहोस् त, यहाँ दिएको चित्र अब एउटा के हो त? घनको हो। किन घन हो? लम्बाइ, चौडाइ र उचाइ बराबर छ। हो, यसका सबै किनाराहरू 1 सेन्टिमिटर नापका छन्। यसको आयतन कति हुन्छ त? 1 घन सेन्टिमिटर हुन्छ। हेर्नुहोस् है, बुझ्नुभएको छ नि है। अब आयतन यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त सडमुखा, हेर्नुहोस् है, यो पहिलो सडमुखामा हेर्नुहोस् त, यहाँ यो सडमुखाको लम्बाइ कति छ? 3 सेन्टिमिटर छ, चौडाइ कति छ? 1 सेन्टिमिटर छ, उचाइ कति छ? 1 सेन्टिमिटर छ। यहाँ लेखेर देखाएको पनि छ, लम्बाइ 3 सेन्टिमिटर, चौडाइ 1 सेन्टिमिटर र उचाइ 1 सेन्टिमिटर भएका यो सडमुखाभित्र कतिवटा 1 घन सेन्टिमिटर भएका ब्लकहरू अथवा घनहरू छन् त? गर्नुहोस् त, यहाँ कतिवटा छ? 1 2 3 वटा छ। भनेपछि कुनै पनि सडमुखामा कतिवटा घन 1 घन एकाइका घनहरू अटेको छ, त्यही नै के हुन्छ? त्यो सडमुखाको आयतन हुन्छ। यसरी हेर्दाखेरि यो सडमुखामा 1 घन सेन्टिमिटर भएका 3 वटा ब्लकहरू छ अथवा 3 वटा घनहरू छ। तसर्थ यो सडमुखाको आयतन कति भयो त? 3 cm क्युब भयो, 3 क्युब सेन्टिमिटर भयो भनेर हामी भन्न सक्छौँ। अब यो हामीले ब्लक गनेर गऱ्यौँ, हो, घन गनेर एकाइ घन कतिवटा छ भनेर काउन्ट गऱ्यौँ। फेरि यसैलाई हामीले लम्बाइ, चौडाइ र उचाइको गुणनफल गऱ्यो भने पनि हेर्नुहोस् त, यहाँ 3 × 1 × 1 गऱ्यो भने 3 cm क्युब आउँछ। यसरी हामी देख्न सक्छौँ। त्यस्तै अर्को सडमुखातिर जानुहोस् त, यो सडमुखामा यहाँ देख्न सक्नुहुन्छ लम्बाइ 3 सेन्टिमिटर छ, यसको चौडाइ कति छ? 1 सेन्टिमिटर छ र यसको हाइट 2 सेन्टिमिटर भएको हामी यहाँ देख्न सक्छौँ। यसरी यो सडमुखा 3 सेन्टिमिटर लम्बाइ, 1 सेन्टिमिटर चौडाइ र 2 सेन्टिमिटर उचाइ भएको यो सडमुखाभित्र कतिवटा 1 घन सेन्टिमिटर भएका घनहरू त्यहाँ अटाएको छ त? हेर्नुहोस् त, काउन्ट त 1 2 3 4 5 6 भनेपछि यो सडमुखाको आयतन कति भयो त भन्दा 6 cm क्युब भयो। अर्थात् यसैलाई हामीले यसरी घन एकाइ भए कतिवटा छ भनेर गणना गरेर पनि गर्न सक्छौँ भने त्यस्तै यसको लम्बाइ 3 सेन्टिमिटर, चौडाइ 1 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर गुणन गर्यो भने पनि 6 cm क्युब आएको हामी देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, अर्कोमा के दिएको छ? यो पनि सडमुखा हो। अब यो सडमुखाको लम्बाइ कति छ? 3 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र यसको उचाइ पनि कति छ त? 2 सेन्टिमिटर छ। अब यसरी लम्बाइ 3 सेन्टिमिटर, चौडाइ 2 सेन्टिमिटर र उचाइ 2 सेन्टिमिटर भएको यो के भयो त? सडमुखा भयो। अब यसको यहाँ कतिवटा 1 घन सेन्टिमिटरका घनहरू अटेको छ त? हेर्नुहोस् त, काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि यो सडमुखाको आयतन कति रहेछ त भन्दाखेरि लेन्थ पनि 3 सेन्टिमिटर, ब्रेथ 2 र हाइट 2 गर्दाखेरि यहाँ कतिवटा रहेछ? यहाँ 12 cm क्युब हुँदो रहेछ, 12 वटा हुँदो रहेछ। अब यसैको लेन्थ, ब्रेथ र हाइटलाई मल्टिप्लाई गर्यो भने पनि कति आउँछ त? 12 cm क्युब आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले बुझिसक्नुभयो होला, कुनै पनि सडमुखाको आयतन निकाल्नु पर्यो भने हामी कसरी निकाल्न सक्दा रहेछौँ भन्दा 2 तरिका। एउटा घन एकाइ कतिवटा छ त्यो गणना गरेर, र अर्को के रहेछ त भन्दा लम्बाइ, चौडाइ र उचाइको गुणनफल। अब हामीलाई सधैँ घन एकाइ प्रयोग गरेर भोल्युम निकाल्नलाई गाह्रो हुनसक्छ, तसर्थ हामीले अब सूत्रबाट हेर्नुहोस् त, कुनै पनि सडमुखाको आयतन निकाल्नु पर्यो, पत्ता लगाउनु पर्यो भने लम्बाइ, चौडाइ र उचाइको गुणनफल गर्यो भने हामीले सजिलै गणना गर्न सक्छौँ। यसबाट हामी भन्न सक्छौँ, हेर्नुहोस् त, कुनै पनि सडमुखामा भएका एकाइ घनहरूको कुल सङ्ख्या नै सो सडमुखाको आयतन हो। अहिले भर्खर हामीले हेऱ्यौँ। त्यस्तै हेर्नुहोस् त, लम्बाइ, चौडाइ र उचाइ गुणन गरेर कुनै पनि सडमुखाको
आयतन पत्ता लगाउन सकिन्छ। अब सडमुखाको आयतन बराबर के भयो त? लम्बाई गुणा चौडाइ गुणा उचाइ, अर्थात् लम्बाई चौडाइ र उचाइको गुणनफल रहेछ। अर्थात् v इक्वल्स टु l टाइम्स b टाइम्स h हुन्छ भनेर हामीले भन्न सक्छौँ। यो त भयो सडमुखाको। हेर्नुहोस् त, कुनै पनि सडमुखाको आयतन के हुँदो रहेछ त भन्दा सडमुखाको आयतन भोल्युम l टाइम्स b टाइम्स h हुँदो रहेछ। अब सडमुखा बनाउन सक्नुहुन्छ। यो सडमुखा भयो। मानौ यसको यो लेन्थ रहेछ, यो ब्रेथ रहेछ, यो हाइट भने यसको भोल्युम के हुँदो रहेछ त भन्दा l टाइम्स b टाइम्स h हुन्छ भनेर हामी भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै अब हामी घनको आयतन, यहाँले घन भन्ने बित्तिकै लम्बाई चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्छौँ? घन भन्छौँ। हेर्नुहोस् त, यो अघि हामी यहाँ बनाएको लम्बाई चौडाइ र उचाइ अलग अलग छ, यो सडमुखाको चित्र भयो। अब त्यस्तै लम्बाई चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्छौँ त भन्दा घनाकार वस्तुको, हेर्नुहोस् त, घन भनिन्छ। यो घनाकार वस्तुको आयतन पत्ता लगाउनु पर्यो भने के हुँदो रहेछ त? लम्बाई चौडाइ र उचाइ समान हुने भएकोले हामी के भन्न सक्छौँ? l टाइम्स l अर्थात् l क्युब हुन्छ। अब दुईमा हेर्नुहोस् त, घनको आयतन, घनको आयतन भोल्युम के हुँदो रहेछ त? लम्बाई चौडाइ र उचाइ बराबर भनेको अर्थ l टाइम्स l हुँदो रहेछ। अर्थात् यसलाई हामीले l क्युब भनेर पनि लेख्न सक्छौँ। हेर्नुहोस् त, यो एउटा क्युब छ जसको लम्बाई l, चौडाइ पनि l छ र उचाइ पनि के छ? l समान छ, बराबर छ। भनेपछि लम्बाई चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्छौँ त? घन भन्छौँ। अब घनाकार वस्तुको आयतन के हुँदो रहेछ त? l क्युब। भनेपछि यहाँले सडमुखा भनेको के हो बुझिसक्नुभयो? 6वटा आयताकार सतहहरू मिलेर बनेको ठोस वस्तुलाई हामी के भन्दो रहेछौँ? सडमुखा भन्दछौँ। त्यस्तै घन भनेको के हो भन्दा लम्बाई चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी घन भन्दछौँ। अनि त्यसपछि आयतन भनेको कुनै पनि वस्तुले ओगटेको ठाउँलाई के भन्छौँ भन्दा सो वस्तुको आयतन भन्दछौँ। अनि सडमुखाको आयतन पत्ता लगाउने सूत्र के रहेछ त भन्दा l टाइम्स b, लम्बाई चौडाइ र उचाइको गुणनफल l टाइम्स b टाइम्स h, लम्बाई चौडाइ र उचाइको गुणनफल गर्यो भने कुनै पनि सडमुखाको आयतन पत्ता लगाउन सक्दछौँ। त्यस्तै अब सडमुखाको आयतन त हामी जानिहाल्यौँ। त्यस्तै घन, यो घन भनेको के रहेछ पहिला बुझिसक्नु भएको छ? लम्बाई चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी घन भन्छौँ। यो घनको कुनै पनि घनको आयतन पत्ता लगाउनु पर्यो भने के हुँदो रहेछ? v इक्वल्स टु l टाइम्स l अर्थात् l क्युब हुन्छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले बुझिसक्नुभयो सडमुखाको आयतन के हुन्छ, घनको आयतन के हुन्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। अब हेर्नुहोस् त, एउटा प्रश्न यहाँ हेर्नुहोस् है, यो दिएको सडमुखाको आयतन पत्ता लगाउनुहोस् भनिएको छ। यहाँ सडमुखाकार आकृति देख्नुभएको छ, जसको लम्बाइ हेर्नुहोस् त कति छ? 3 सेन्टिमिटर छ। यसको चौडाइ हेर्नुहोस् कति छ? 2 सेन्टिमिटर रहेछ। यसको उचाइ कति छ? 2 सेन्टिमिटर भएको हामीले देख्न सक्छौँ। अब कुनै पनि सडमुखाको आयतन भन्ने बित्तिकै दुई तरिकाबाट हामीले गणना गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। एउटा त के हो भन्दा एक घन एकाइ भएका कतिवटा घनहरू त्यो सडमुखाभित्र अड्दछ, त्यो एकाइ घनको सङ्ख्या नै सो सडमुखाको के हुँदो रहेछ त? आयतन हुन्छ। एउटा तरिका। अर्को सूत्र प्रयोग गरेर सडमुखाको आयतन के त भन्दा भर्खर हामीले लेखेका छौँ भोल्युम l टाइम्स b टाइम्स h, अर्थात् लम्बाई चौडाइ र उचाइको गुणनफल नै सो सडमुखाको आयतन हुन्छ।
अब हेर्नुहोस् त यहाँ कतिवटा एकाइ घनहरू अर्ध हेर्नुहोस् त घन एकाइ ल यो एक सेन्टिमिटरका एक घन सेन्टिमिटरका कतिवटा त्यहाँ घनहरू अर्छ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा अर्ध रहेछ। यसबाट हामी भन्न सक्छौँ कि यो षड्मुखा जसको लम्बाइ 3 सेन्टिमिटर चौडाइ 2 सेन्टिमिटर उचाइ 2 सेन्टिमिटर छ, यो षड्मुखाको आयतन कति रहेछ त भन्दा 12 घन सेन्टिमिटर हुन्छ भनेर हामीले एक घन सेन्टिमिटरका 12वटा घनहरू त्यहाँ अटेको छ तसर्थ हामी भन्न सक्छौँ। अब यसलाई सूत्रबाट हामी समाधान गर्न सक्छौँ। हेर्नुहोस् त यहाँ के दिएको छ, षड्मुखाको लम्बाइ 3 सेन्टिमिटर, चौडाइ कति छ 2 सेन्टिमिटर, त्यस्तै उचाइ कति छ त 2 सेन्टिमिटर। हामीलाई सोधेको छ षड्मुखाको आयतन भोल्युम इक्वल्स टु वाट भनेको छ। हेर्नुहोस् त हामीलाई थाहा छ नि, यहाँले याद छ है, भोल्युम षड्मुखाको भोल्युम के छ L टाइम्स B टाइम्स H, अर्थात् लम्बाइ चौडाइ र उचाइको गुणनफल नै सो षड्मुखाको आयतन हुन्छ। अब L भन्ने ठाउँ कति हाल्नु पर्यो 3 सेन्टिमिटर 2 र 2 मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् त 3 टाइम्स 2 गर्दा कति भयो त 3 2 जा 6 6 2 जा 12 सिएम क्युब बुझिसक्नु भएको छ है। भोल्युम केमा हुन्छ त भन्दा घन सेन्टिमिटर, यहाँ सिएम एकाइ भएको भएर सिएम क्युब भएको, घन एकाइमा हुन्छ नि त, यसको एकाइ के छ सिएम छ। अब 12 सिएम क्युब हुन्छ, 12 सिएम क्युब हो यसको आयतन भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् त तसर्थ दिएको षड्मुखाको आयतन V इक्वल्स टु 12 सिएम क्युब। यसरी एकाइ घन जुन घनहरू छ यो गणना गरेर पनि हामी गर्न सक्दो रहेछौँ र अर्को सूत्र प्रयोग गरेर पनि। अब यहाँ भन्नुहोस् त यहाँले कुनै पनि षड्मुखाकार वस्तुको आयतन निकाल्नु पर्यो भने हामी के गर्दो रहेछौँ, लम्बाइ चौडाइ र उचाइको गुणनफल गर्यो भने उक्त षड्मुखाको आयतन सजिलै पत्ता लगाउन सक्छौँ। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त 2 नम्बर, लम्बाइ 25 फिट छ, चौडाइ 15 फिट छ र उचाइ 5 फिट भएको षड्मुखाको आयतन पत्ता लगाउनुहोस् भनेको छ। पहिला क्वेसन बुझ्नुहोस् है, लम्बाइ दिएको छ 25 फिट, चौडाइ 15 फिट छ र उचाइ पनि दिएको छ भने भएको षड्मुखाको के निकाल्ने त आयतन। हेर्नुहोस् त के निकाल्नु पर्यो षड्मुखाको आयतन। आयतनको फर्मुला के त लम्बाइ गुणा चौडाइ गुणा उचाइ, लम्बाइ चौडाइ र उचाइको गुणनफल नै दिएको षड्मुखाको आयतन हुन्छ। यहाँलाई थाहा छ है। अब हामी के गर्न सक्छौँ त, कुनै एउटा षड्मुखा रहेछ जसको लम्बाइ 25 फिट रहेछ हो, चौडाइ 15 फिट रहेछ र यसको हाइट 5 फिट रहेछ। दिएको कुरा लेखौँ पहिला। हेर्नुहोस् त षड्मुखाको लम्बाइ L 25 फिट छ, त्यस्तै यसको ब्रेथ चौडाइ कति छ 15 फिट छ, उचाइ 5 फिट छ। अब हेर्नुहोस् त हामीलाई पत्ता लगाउनु पर्ने के छ भन्दा षड्मुखाको आयतन भोल्युम V इक्वल्स टु वाट। यहाँलाई पक्कै पनि याद छ कुनै पनि षड्मुखाको आयतन भन्ने बित्तिकै के छ सूत्र एकपल्ट सम्झनुहोस् त, हो V इक्वल्स टु के भयो त L टाइम्स B टाइम्स H, अर्थात् लम्बाइ चौडाइ र उचाइको गुणनफल नै दिएको षड्मुखाको के हुन्छ आयतन हुन्छ। भनेपछि अब लम्बाइ चौडाइ र उचाइ यसलाई गुणनको रूपमा राखौँ। यहाँ मान L भनेको 25, B 15 र हाइट 5, यो तिनटालाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ हेर्नुहोस् त 1875 क्युब फिट एकाइ फिटमा छ हो। यसर्थ हामी भन्न सक्छौँ तसर्थ षड्मुखाको आयतन भोल्युम V इक्वल्स टु 1875 क्युब फिट हुन्छ भनेर हामीले भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्नतिर जाउँ। हेर्नुहोस् त किनाराको लम्बाइ, यहाँ हेर्नुहोस् है, किनाराको लम्बाइ 6 सेन्टिमिटर भएको घनको आयतन पत्ता लगाउनुहोस् भनेपछि किनाराको लम्बाइ 6 cm भएको के त घन। यो घन भनेको के रे एकपल्ट सम्झनुहोस् त, याद छ नि है। घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ बराबर भएको षड्मुखा हो। अब त्यस्तो षड्मुखाको आयतन घनको आयतन के भयो त L क्युब हो। यहाँलाई याद छ है। अब त्यसो भए हामी के गर्न सक्छौँ त भन्दा हेर्नुहोस् त मानौँ यो एउटा घन भयो, यसको लम्बाइ कति छ 6 सेन्टिमिटर,
किन घन भन्ने बित्तिकै त लम्बाइ, यसको चौडाइ र उचाइ पनि के हुन्छ त बराबर हुन्छ। हामी भन्न सक्छौँ नि लम्बाइ, चौडाइ र उचाइ बराबर भएको षड्मुखालाई हामी के भन्छौँ? घन भन्छौँ। यो घनको आयतन के हुने भयो त? यल क्युब। पहिला थाहा दिएको कुराहरू लेखौँ। हेर्नुहोस् त, यसको समाधानतर्फ जाउँ। यहाँ घनको लम्बाइ कति छ? 6 सेन्टिमिटर भने घनको आयतन V इक्वल्स टु वाट? V इक्वल्स टु के हुने भयो त? यल क्युब। फर्मुला यहाँलाई याद छँदैछ। अब यल क्युब भन्ने बित्तिकै हेर्नुहोस् त, यहाँ दिएको छ। अब घनको लम्बाइ हेर्नुहोस् त, घनको लम्बाइ यल इक्वल्स टु 6 सेन्टिमिटर दिएको छ। अनि हामीलाई निकाल्नु पर्ने चाहिँ के छ भन्दा घनको आयतन। घनको आयतन भोल्युम V इक्वल्स टु वाट? हामीलाई के थाहा छ भन्दा कुनै पनि घनको आयतन V इक्वल्स टु यल क्युब। अब यल भनेको छ त 6 क्युब। 6 लाई 3 टाइम्स के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। र मल्टिप्लाई गर्नुहोस् त, 6 × 6 36, 36 टाइम्स 6 गर्नुहोस् त कति भयो? 216 भनेपछि 216 सिएम क्युब हुने भयो। बुझ्नुभएको छ नि है? क्युब के भयो? 3 टाइम्स मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा 216 यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यल क्युब 6 टाइम्स 6 216। तसर्थ यो घनको आयतन कति रहेछ त भन्दा 216 सिएम क्युब रहेछ। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटा आयताकार बाकसको लम्बाइ हेर्नुहोस् है, एउटा बाकस रहेछ, सबै सतहहरू आयताकार रहेछ, जसको लम्बाइ 55 सेन्टिमिटर छ, यसको चौडाइ 40 सेन्टिमिटर छ र उचाइ 25 सेन्टिमिटर छ भने यसको आयतन कति? अब बाकस लम्बाइ, चौडाइ र उचाइ सबै आयताकार भएको बाकस भन्ने बित्तिकै कस्तो आकारको होला? पक्कै पनि यो षड्मुखाकारको छ भन्ने कुरा यहाँले अनुमान लगाइसक्नु भयो। अब त्यो षड्मुखाको यहाँ लम्बाइ पनि दिएको छ। षड्मुखाकार बाकसको लम्बाइ 55 सेन्टिमिटर, चौडाइ 40 सेन्टिमिटर दिएको छ, उचाइ 25 सेन्टिमिटर दिएको छ। अब आयतन भन्यो, यो बाकसको आयतन कति हुनुभयो त? यो षड्मुखाकार बाकस हो, अनि बाकसको आयतन षड्मुखाको आयतन बराबर भइहाल्यो, उही भइहाल्यो। भनेपछि यल टाइम्स बी टाइम्स एच, अर्थात् लम्बाइ, चौडाइ र उचाइको गुणनफल नै सो बाकसको के हुने भयो त? आयतन हुने भयो। पक्कै पनि बुझ्नु भएको छ है? हेर्नुहोस् त यहाँ चित्रमा यो बाकसको हेर्नुहोस् त, यसको लम्बाइ कति रहेछ? 55 सेन्टिमिटर, यसको चौडाइ 40 सेन्टिमिटर, यसको उचाइ कति छ भन्दा 25 सेन्टिमिटर छ। अब यसको समाधानतर्फ जाउँ। यहाँ के गर्न सक्छौँ? लम्बाइ 55 दिएको कुराहरू लेखौँ, बाकसको चौडाइ 40, बाकसको उचाइ 25 सेन्टिमिटर, आयतन पत्ता लगाउनु पर्छ। आयतनको सूत्र के भयो भन्दा यो षड्मुखाकार छ, तसर्थ यल टाइम्स बी टाइम्स एच, अर्थात् लम्बाइ, चौडाइ र उचाइको गुणनफल नै के हो त भन्दाखेरि यसको आयतन हो। हेर्नुहोस् त, यहाँ दिएको छ भोल्युम V। अब त्योभन्दा पहिला यसको लम्बाइ देख्न सक्नुहुन्छ 55 सेन्टिमिटर छ, यसको चौडाइ कति दिएको छ? 40 सेन्टिमिटर र यसको उचाइ हाइट कति दिएको छ भन्दा 25 सेन्टिमिटर। यसको भोल्युम निकाल्नु पर्ने छ। यो के छ भन्दाखेरि बाकसको लम्बाइ। अब भोल्युम इक्वल्स टु वाट? हामीलाई के थाहा छ भन्दा भोल्युम के भयो त? यल टाइम्स बी टाइम्स एच। लम्बाइ 55, चौडाइ कति छ? 40 छ, यसको हाइट कति छ? 25। अब हामीले यो तीनटाको गुणनफल निकाल्नु पर्यो। 25 र 40 गर्नुभयो भने कति हुन्छ? हेर्नुहोस् त, 25 र 40 4 ले गर्नुहोस्, यो 0 को 0 राखेर 25 4 जा 100 यसो गर्न सक्नुहुन्छ, अनि यो 0 को 0 1000 भयो। अब यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 55 टाइम्स 55 गर्नुभयो भने कति भयो त? 55, यो 3 0 को 0 भनेपछि 55,000 आउँदो रहेछ। हेर्नुहोस् त, 55,000 कुनै युनिट छ? सिएम, भनेपछि सिएम क्युब भयो। अब यहाँ पनि देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त 55 टाइम्स 40 टाइम्स 25 अर्थात् 55,000 सिएम क्युब भयो। यसर्थ हामी भन्न सक्छौँ कि आयताकार बाकसको यो आयताकार बाकसको आयतन 55,000 घन सेन्टिमिटर सिएम क्युब हुन्छ भनेर हामीले भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा प्रश्न हेर्नुहोस् त। एउटा घनाकार बाकस, घनाकार भन्ने बित्तिकै हामीले के बुझ्यौँ? लम्बाइ चौडाइ र उचाइ समान भएको सडमुखा। प्रत्येक कुरा यहाँ बुझ्नुहोस् है। घनाकार अघि नै के थियो? आयताकार थियो, अहिले यहाँ के छ? घनाकार। लम्बाइ चौडाइ र उचाइ बराबर भएको रहेछ। हेर्नुहोस् है, सडमुखा बाकसको लम्बाइ दिएको छ भने यसको आयतन भनेको यो घनाकार बाकसको आयतन, घनको आयतन के हो त सूत्र? एकपल्ट सम्झनुहोस् त। हो, पक्कै पनि घनको आयतन V = L क्युब। यहाँ L दिएको छ। अब त यहाँले गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, अघि हामी गरे जस्तै यो एउटा घनाकार बाकस भयो जसको लम्बाइ 17 सेन्टिमिटर भयो। घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ, लेन्थ ब्रेथ र हाइट बराबर हुनु पर्यो। हो, यसको ब्रेथ पनि 17 सेन्टिमिटर छ र यसको हाइट पनि 17 सेन्टिमिटर छ। अब यसको आयतन निकाल्नु पर्नेछ। सबभन्दा पहिला दिएको कुराहरू लेखौँ, समाधान गरौँ। यसको घनाकार बाकसको लम्बाइ L 17 सेन्टिमिटर र यसको आयतन V = वाट। हामीलाई के थाहा छ? यो के हो? घनाकार। घनको आयतन के भयो? L क्युब। भोल्युम निकाल्न भनेको छ। हेर्नुहोस् त, V = L क्युब अर्थात् L टाइम्स L टाइम्स L। यो 17लाई 3 टाइम्स मल्टिप्लाई गऱ्यो भने कति हुन्छ त? 4913 घन सेन्टिमिटर हुन्छ। यहाँहरूले यो यसको गुणनफल निकाल्न सक्नुहुनेछ। यसरी यो पत्ता लगाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँसम्म बुझ्नुभएको छ नि है। अब अर्को एउटा प्रश्न, यसको अन्त्यमा हामी लेख्छौँ उक्त घनाकार बाकसको आयतन कति रहेछ त? 4913 सिएम क्युब। बुझ्नुभएको छ नि है। हामीले एउटा सडमुखाकार भनेको भए के हुन्थ्यो? L टाइम्स B टाइम्स H। घन भनेको पनि सडमुखा नै हो, तर कस्तो रहेछ? लम्बाइ चौडाइ र उचाइ समान भएको सडमुखा रहेछ। तसर्थ हेर्नु त, लम्बाइ चौडाइ उचाइमा L लेख्यौँ, अथवा L क्युब भनेको L टाइम्स L। यो तीनटा मल्टिप्लाई गरेर जति आउँछ त्यही नै कुनै पनि घनको आयतन हुन्छ भन्ने कुरा बुझ्नुभयो होला है। अब हेर्नुहोस् त, अर्को प्रश्नमा जाउँ। अब यहाँ के दिएको छ? यहाँ हेर्नुहोस् है, एउटा घनाकार वस्तुको आयतन कति दिएको छ? हेर्नुहोस् त, एउटा घनाकार वस्तुको आयतन 64 मिटर क्युब दिएको छ। हामीलाई पहिला के थियो? आयतन पत्ता लगाउनु पर्ने थियो। यहाँ के दिएको छ? आयतन दिएको छ। के को आयतन दिएको छ? एउटा पढ्नुहोस् त। घनाकार वस्तु। कस्तो वस्तु रे? घनाकार, जसको लम्बाइ चौडाइ र उचाइ समान भएको सडमुखाको आयतन दिएको रहेछ भने यसको एउटा भुजाको लम्बाइ कति होला? अब के गर्ने होला? एकपल्ट सम्झनुहोस् त। अहिले यसलाई फिगर बनाऊ है त। हेर्नुहोस् त, एउटा लम्बाइ चौडाइ, मानौ लम्बाइ यसको L मिटर रहेछ, चौडाइ पनि कति रहेछ? L मिटर रहेछ, उचाइ पनि कति? L मिटर। किन सबै बराबर भयो? घनाकार भनेको भएर। घनाकार भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्दछौँ त भन्दा? घन भन्दछौँ। यो घनाकार वस्तु भयो जसको आयतन कति छ? 64 मिटर क्युब दिएको छ। अब पहिला दिएको कुराहरू लेखौँ। हेर्नुहोस् त, यहाँ घनाकार वस्तुको आयतन V 64 मिटर क्युब छ। अब हामीलाई सोधेको के छ? घनाकार वस्तुको लम्बाइ L = वाट भनिएको छ, पत्ता लगाउनु पर्ने। अब V = के छ? L क्युब। किन? घनाकार, घनको आयतन V बराबर के भयो त? L क्युब भयो। अब यसलाई हेर्नुहोस् है त। घनाकार वस्तुको आयतन हेर्नुहोस् त। घनाकार वस्तुको आयतन भोल्युम 64 मिटर क्युब दिएको छ अनि घनाकार वस्तुको लम्बाइ L हामीलाई पत्ता लगाउनु पर्नेछ। भनेपछि भोल्युम दिएको छ। भोल्युमको सूत्र के हो त?
हामीलाई थाहा छ कि अथवा सूत्र अनुसार के हुन्छ त V इक्वल्स टु L क्युब। अब हेर्नुहोस् त भोल्युम कति छ त 64 मिटर क्युब छ, यहाँ कति छ L क्युब। अब 64 भनेको कति पटक यहाँ क्युबमा छ, यसलाई पनि क्युबमा लैजाउँ त कति हुन्छ होला, यहाँले गर्न सक्नुहुन्छ। 64 को फ्याक्टरहरू राख्न सक्नुहुन्छ। 2 3 जा 2 2 जा 2 2 8 जा 2 4 2 2 जा। ओहो क्युब गर्नुपर्ने है, यसको पावर र पावर समान गऱ्यो भने त यलको भ्यालु आउने थियो। अब यहाँ त 1 2 3 4 5 6 2 को पावर 6 भयो। यदि हामीले 2 2 जा 4 4 4 4 4 जा 16 हो, 16 4 जा 64 भनेपछि 64 लाई के गर्न सक्छौँ त भन्दा अब हामीले यसरी पनि गर्न सक्छौँ। 2 यहाँ आए जस्तै तरिकाले पहिला इक्वल्स टु L क्युब। अब यसलाई यो भनेको 4, यो 2 2 जा 4, यो दुईटा भनेको नि 4 इक्वल्स टु L क्युब। और यो भनेको कति भयो त 4 क्युब इक्वल्स टु L क्युब। और 4 इक्वल्स टु कति आयो त L भनेको L इक्वल्स टु 4 केमा युनिटमा छ त मिटरमा। भनेपछि उक्त घनकार वस्तुको लम्बाइ कति रहेछ त 4 मिटर रहेछ भनेर हामी भन्न सक्छौँ एकपटक। अब हामीलाई के थाहा थियो, यदि लम्बाइ 4 मिटर हो भने यसको भोल्युम कति भने एकपल्ट चेक गरौँ है त, यदि आउँछ कि आउँदैन। हेर्नुहोस् त 4 मिटर छ, यसको भोल्युम निकाल्नु पर्यो भने L क्युब। 4 को क्युब 4 टाइम्स 4 टाइम्स 4 गर्दा कति आयो त 16 4 जा 64 भनेपछि मिलेको रहेछ। यसरी हामी चेक पनि गर्न सक्छौँ। अब हेर्नुहोस् त 64 को L क्युब 4 को क्युब लेख्न सक्नुहुन्छ। त्यसपछि 4 इक्वल्स टु L तसर्थ घनाकार वस्तुको लम्बाइ 4 मिटर छ भनेर हामी भन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनी अर्को एउटा प्रश्न हेर्नुहोस् त, एउटा सडमुखाको लम्बाइ, यहाँ बुझ्नुहोस् है, सडमुखाको लम्बाइ, सडमुखा भन्ने बित्तिकै 6वटा आयताकार सतह भएको ठोस वस्तु, यसलाई के भन्छौँ सडमुखा। यसको लम्बाइ के रहेछ त भन्दा चौडाइको दोब्बर। यहाँ पहिला प्रश्न बुझ्नुहोस् है, एउटा सडमुखाको लम्बाइ कति रहेछ चौडाइको दोब्बर, चौडाइको दोब्बर 2 गुणा छ र उचाइ 2 फिट दिएको छ। यसको आयतन 100 क्युब फिट दिएको छ भने उक्त सडमुखाको लम्बाइ र चौडाइ कति कति होला पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है, यहाँ सडमुखाको लम्बाइ यहाँ के दिएको छ हेर्नुहोस् है, यहाँ के छ भन्दा सडमुखाको पहिला प्रश्न हेर्नुहोस्, लम्बाइ कति छ अरे चौडाइको दोब्बर अथवा 2 गुणा। यहाँ देख्न सक्नुहुन्छ कति छ दोब्बर छ भनेपछि लम्बाइ कति छ अरे चौडाइको दोब्बर। चौडाइ जति छ त्यसको के हुन्छ त दोब्बर। अर्थात् यो सडमुखाको लम्बाइ कति छ अरे भन्दा चौडाइ b भयो, को भनेपछि गुणन गर्न सकिन्छ दोब्बर। अर्थात् L भने के रहेछ त 2b रहेछ। यदि हामीले b भनेको x फिट भनेर मान्यौँ भने b को भ्यालु यहाँ राख्यो भने कति हुनुभयो त 2x फिट भनेर हामी भन्न सक्छौँ। यदि चौडाइ x हो भने लम्बाइ कति रहेछ 2x। अब हेर्नुहोस् त लम्बाइ कति रहेछ त भन्दा यो चौडाइको दोब्बर, चौडाइको दोब्बर 2 गुणा। यसरी लम्बाइ र चौडाइ सजिलै लेख्न सक्नुहुनेछ। अब हेर्नुहोस् है त, एउटा लम्बाइ चौडाइ हामी कति मान्यौँ x छ भने लम्बाइ कति भयो त्यसको दोब्बर 2 गुणा 2x बुझ्नुभएको छ नि। उचाइ त हामीलाई कति दिएको छ 2 फिट दिएको छ। अनि यसको अब यहाँ दिएको कुरातिर जाउँ, यहाँ सडमुखाको चौडाइ x फिट छ भने लम्बाइ के भयो त त्यो चौडाइको दोब्बर x छ भने लम्बाइ कति भयो त 2x। अनि यसको उचाइ 2 फिट दिएको छ, आयतन 100 क्युब फिट दिएको छ। अब हामी के भन्न सक्छौँ आयतन v इक्वल्स टु L टाइम्स b टाइम्स h गर्न सक्छौँ। अब हेर्नुहोस् त L भनेको छ 2x, b भनेको x, h भन्ने ठाउँमा कति राख्नु पर्यो 2। अब यसलाई मल्टिप्लाई गरौँ, 100 इक्वल्स टु 2 2 जा 4 x स्क्वायर। अब 100 लाई 4 ले
के गर्छ डिभाइड, यहाँ मल्टिप्लाई छ यता हुँदा डिभाइड भयो एक्स स्क्वायरको एक्स स्क्वायर बुझ्नुभएको छ नि है। 100लाई 4 ले डिभाइड गर्दा कति भयो 25। यता के छ स्क्वायरमा छ 25 भनेको कतिको स्क्वायर हुन्छ होला एकपल्ट सम्झनुहोस् त। हो पक्कै पनि कतिको त 5 को स्क्वायर हुन्छ भनेपछि स्क्वायर इक्वल छ भनेपछि एक्स भ्यालु कति भयो त 5। यसर्थ हामी भन्न सक्छौँ सडमुखाको चौडाइ बी भनेको एक्स भनेको 5 फिट रहेछ भने लम्बाइ कति छ 2x अर्थात् 10 फिट छ भनेर हामी भन्न सक्छौँ। ओके विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त अब यहाँहरूले अर्को प्रश्न लम्बाइ 10 सेन्टिमिटर चौडाइ 8 सेन्टिमिटर र उचाइ 5 सेन्टिमिटर भएको सडमुखाको आयतन कति हुन्छ। सडमुखाको आयतन भनेपछि के याद गर्नु पर्यो लम्बाइ चौडाइ र उचाइको गुणनफल भनेपछि यहाँ दिएको अप्सनमध्ये कुन हुन्छ होला हेर्नुहोस् त। अनि आयतन आयतनको एकाइ के हो घन एकाइ यहाँ कुन एकाइमा दिएको छ सेन्टिमिटर सिएम क्युब हुन्छ त्यो याद भयो। अब लम्बाइ चौडाइ र उचाइ गुणन गर्नुहोस् त कति हुन्छ 10 8 जा 80 हो 85 चाहिँ कति भयो त छिटो सम्झिनुहोस् ल ल ल हेर्नुहोस् त कति होला हो 400 सिएम क्युब भयो गुड। अब त्यस्तै अर्को एउटा प्रश्न हेर्नुहोस् त किनाराको लम्बाइ 5 सेन्टिमिटर भएको घनको आयतनको सूत्र के हो यल क्युब। यहाँ कति छ लम्बाइ 5 जुन यहाँ पनि छ नि यो पनि 5 5 छ यसको आयतन कति हुने भयो त 5 टाइम्स 5 टाइम्स 5 5 5 25 25 5 जा 125 के भयो त सिएम क्युब भयो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त घनको एउटा सतह घन भन्ने बित्तिकै सबै के भयो त वर्गकार यो के भयो वर्ग हुने भयो। घनको एउटा सतहको क्षेत्रफल यसको सतहको क्षेत्रफल कति 100 भएपछि यसको किनाराको लम्बाइ कति भयो त यल स्क्वायर यल 10 भयो भनेपछि लम्बाइ कति आयो 10। हामीले अघिल्लो कक्षामा पढेका थियौँ वर्गको लम्बाइ हेर्नुहोस् त कुनै पनि वर्गकार सतहको लम्बाइ पत्ता लगाउनु पर्यो भने यल इक्वल्स टु हामी के भनेको थियौँ √a। यहाँ क्षेत्रफल दिएको छ 100 दिएको छ भने कति आयो त 10 मिटर आयो। अब भोल्युम कति भयो त यल के भयो भनेको 10 टाइम्स 10 टाइम्स 10 गर्दा कति भयो त 1000 घन मिटर भयो हो पक्कै पनि। अर्को एउटा प्रश्न हेर्नुहोस् त घनको एउटा घन भन्यो घन भन्ने बित्तिकै सबै लम्बाइ चौडाइ उचाइ बराबर हुन्छ सबै यो वर्गकार सतहहरू हुन्छ 6वटै। एउटा सतहको परिमिति हेर्नुहोस् त यो वर्ग भयो। अब वर्गको परिमिति चाहियो अर्को प्रश्नलाई हेर्नुहोस् त वर्गको परिमिति पी भने के हुन्छ त लम्बाइ चौडाइ उचाइ बराबर भएपछि 4l भयो। कति दिएको छ परिमिति हामीलाई 40 मिटर दिएको छ 4l यसले क्यान्सल गर्यो भने कति आयो त 40 डिभाइड बाई 4 इक्वल्स टु यल यल भनेको 10 मिटर रहेछ। अब यहाँले भन्न सक्नुहुन्छ परिमिति दियो भने पनि कुनै पनि घनको एउटा सतहको परिमिति दियो भने यसको आयतन यल आयत पत्ता लगाइसक्यो भोल्युम के भयो त यल क्युब सजिलै पत्ता लगाउन सक्नुहुन्छ कुन होला हेर्नुहोस् त हो पक्कै पनि 1000 घन मिटर। विद्यार्थी भाइ बहिनीहरू आज हामी सडमुखा र घनको आयतनको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला कुनै पनि सडमुखाकार वस्तुको आयतन भन्यो भने यल टाइम्स बी टाइम्स यस अर्थात् लम्बाइ चौडाइ र उचाइको गुणनफल नै कुनै पनि सडमुखाकार आकृतिको आयतन रहेछ भने घनको आयतन भन्यो भने पहिला घन भनेको के रहेछ त भन्दा लम्बाइ चौडाइ र उचाइ समान भएको अथवा बराबर भएको सडमुखालाई हामी घन भन्छौँ। घनको आयतन यल क्युब हेर्नुहोस् त यसबाट हामी भन्न सक्छौँ कि कुनै पनि सडमुखामा भएका एकाइ घनहरूको कुल सङ्ख्या नै सो सडमुखाको आयतन हो। आयतन भनेको चाहिँ लम्बाइ चौडाइ र उचाइ गुणन गरेर कुनै पनि सडमुखाको आयतन निकालिन्छ अनि आयतन बराबर लम्बाइ चौडाइ र उचाइको गुणनफल अर्थात् v इक्वल्स टु यल टाइम्स बी टाइम्स यस हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै यदि लम्बाइ चौडाइ र उचाइ बराबर भएको कुनै पनि सडमुखा छ भने त्यसलाई हामी के भन्छौँ घन भन्दछौँ। त्यस्तो घनाकार वस्तुको आयतन v इक्वल्स टु यल क्युब हुन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू आज हामी यिनै सडमुखा र घनको आयतनको बारेमा छलफल गऱ्यौँ। यहाँहरूले पनि घरमा कुनै काठको होला हो अथवा यहाँहरूकोसँग भएका कुनै घनाकार
वस्तुको लम्बाइ, चौडाइ र उचाइ कति छ, त्यसको आयतन पत्ता लगाउन सक्नुहुनेछ। त्यो पत्ता लगाउँदै गर्नुहोला। अर्थात् कुनै घनाकार वस्तु निर्माण गरेर त्यसको आयतन कति छ हो भनेर समाधान गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको कक्षाबाट म बिदा हुन्छु। हस्त, नमस्कार।